यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु अल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home, 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला। नमस्कार दर्शकवृन्द, यो टेलिभिजनको यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गणेश शाह। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, पूर्व मन्त्री। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पछिल्लो अवस्था हेर्दा आम मानिसमा के पर्न थालेको छ भने यो पार्टी अब फुट्छ नै सामान्य मानिसमा। दोस्रो, गरी नखाने रहेछ। राजपाटमा क्षमता पनि रहेनछ, चरित्र पनि भएन। गरिब, दिन दुखी, निरीहहरूको र एउटा देशभक्तको भनेर जसरी देशभक्त हुन्छन् भनेर कम्युनिस्ट हौँ भन्नेहरूलाई मानिस जसरी मान्दथे त्यो पनि देखिएन। यो आम जिज्ञासा के भएको भन्ने छ। म आज गणेश शाहसँग अनुभवले निखारिएको व्यक्ति हुनुहुन्छ। मन्त्रीको जिम्मेवारी पनि उहाँले एक समय ग्रहण गरिसक्नु भएको छ। पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा पनि हुनुहुन्छ, स्थायी समिति सदस्य हुनुहुन्छ। समग्र विषय पार्टीको आन्तरिक अवस्था सहित आम मानिसका पीडा दुःख यावत विषयलाई सम्बोधनका सवाल उपर प्रश्नहरू उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी। अब म कहाँबाट सुरु गरेँ भने यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको म दृश्य पार्टी एकीकरण भएपछि तत्कालीन माओवादी केन्द्र नेकपा एमाले एकीकरण भए पश्चातको दृश्यसँग यहाँलाई जोड्छु। प्रारम्भ ठिकै ठिकै हाँसी खुसी भएर एकदम एकता, तर पछिल्लो झन्नै झन्नै 6 महिना पश्चात कस्तो दृश्य देखा पर्न थाल्यो भने 1 महिना मिल्ने, अर्को महिना नमिल्ने। जनता र नबुल्दमा जनताको एजेन्डा अर्कातर्फ छ, हुनुपर्ने अर्को थियो, प्राथमिकता अर्को हुनुपर्थ्यो। निरन्तर रणाको भन्ने भाषा एउटा हुन्छ, यो डडटकेको राज भन्छ नि, यो चाहिँ कम्युनिस्टहरूका लागि यो चाहिँ डडटको राज जस्तो देखा पर्यो। नेपालीजन वाक्क दिक्क भएको दृश्य देखा पर्छ। भलै पञ्च हिजै असफल भएको, काङ्ग्रेस हिजोकै दिनमा असफल भएको, त्यसैले त यिनलाई भोट दिया नि। उनीहरूले सकेनन्, बर्बाद गरे भनेर भोट दिया। तर यो रसातलमै पुगेको दृश्य देखा पर्छ। भोलि त जनताका माझमा जाने, मुख देखाउने, के मुख देखाएर भोलि भोट माग्न जाने भन्ने दृश्य देखियो। यो के भएको मैले यहीँबाट सुरु गरेँ। यो जनताको एजेन्डा हो, त्यस कारण मैले अलि भन्दाखेरि अलि छुच्चो जस्तो, अलि टर्रो जस्तो लाग्यो होला, तर कटु पक्षलाई मैले उजागर गर्ने प्रयास गरेँ। कृपया। सर्वप्रथम त सम्पूर्ण दर्शकहरूलाई फेरि नमस्कार। र यो कोभिडको समय हो, त्यसैले सम्पूर्ण जनताहरूले सुरक्षित स्वस्थ रहनुहोला, स्वास्थ्य मापदण्डहरू अपनाएर आफ्नो जीवनशैलीमा अगाडि बढ्नुहोला, निरुत्साहित धेरै नहुनुहोला। हालाकि सरकारले यो सबैलाई कति हेरेछ कति हेरेको छैन त्यो समीक्षाको विषय छँदैछ। हेरेको भन्ने काहीँ देखिँदैन मैले। होइन, ठिकै छ। सरकारको सुन्नु भने मैले धेरै गरेको छु। अब प्रधानमन्त्रीजीले भनेको कुरोलाई अब उहाँले हामीले प्रधानमन्त्री मानिन्जेलसम्म या सरकारको अब त्यसमा चाहिँ अर्कै विषय होला छलफलको। तर मैले अहिले खालि के हो भने हामी चाहिँ आफ्नो पनि जिम्मेवारी छ हरेक नागरिकको कि हामी स्वास्थ्य मापदण्ड, किनभने म अलिकता विज्ञान प्रविधि क्षेत्र हेरिरहेको हुनाले यसलाई चाहिँ यो अलिकता विश्वव्यापी महामारी हो र यस्तो बेलामा सचेतता जनचेतना तपाईँहरूको पनि हाम्रो सबैको जिम्मेवारी हो। त्यो मात्रै एउटा अनुरोध गर्न चाहन्छु। अब कुरो रह्यो पार्टीको जीवनको कुरो हो। अब पार्टीको हेर्नुहोस्, अहिले विश्वव्यापी कम्युनिस्ट आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनको सन्दर्भमा हामी हेर्नुपर्छ। अब नेपालको कम्युनिस्ट आन्दोलनमा एक समय कस्तो थियो भने हामीहरू धेरै एउटा मसिया भन्छ कि हिन्दीमा, मान्छेले उनको नाउँ सुने बित्तिकै हिँडौँ
लागौँ हो कि। र नेपालको कम्युनिस्ट आन्दोलनको जग केलाउनु हो भनेदेखि यसको वैचारिक सैद्धान्तिक मार्क्सवादी दृष्टिकोण चाहिँ शिक्षित कम भयो। हामी चाहिँ राष्ट्रवादी भन्ने, अब हिजो चाहिँ पञ्चुले पनि राष्ट्रवादी भन्थ्यो, त्यसपछि कम्युनिस्टहरू आफू धेरै राष्ट्रवादी भनेर हामी आयौँ भनौँ न। त्यो नारा बिक्यो पनि एक त्यो हिसाबले। नारा जनतालाई र आकर्षित त्यो गर्यो। राष्ट्रवादी भनेको शब्द चाहिँ को गलत परिप्रेक्ष्यमा हामी गयौँ। राष्ट्रवाद भनेको भारतको विरोध गर्ने बित्तिकै हामी चाहिँ राष्ट्रवादी त्यो भइहाल्ने। दृष्टिकोण बन्द। त्यो भयो हो कि होइन। त्यो के भने हामी अहिलेको कम्युनिस्ट आन्दोलन जुन देखिरहेछौँ नि त्यसको के को परिणाम हो। किनभने तपाईँले हिन्दीमा एउटा कहावत छ मधेसमा, रोपे पेर बबुर का तो आप कहाँ छोए। बबुरको आप कहाँबाट फल्छ। जे रोप्यो त्यही त्यसकै फल्छ, जे रोप्यो त्यही फल्छ। हिजो हामीले कम्युनिस्ट आन्दोलन चाहिँ वर्गीय आन्दोलन हो, यो चाहिँ मजदुर वर्गलाई सङ्गठित गर्ने हो, श्रमजीवीलाई चाहिँ सचेत गर्ने हो, सङ्गठित गर्ने हो भने हामीले बुझेको कम्युनिस्ट आन्दोलन त्यही हो। र कम्युनिस्ट आन्दोलनमा सबभन्दा ठुलो अर्को के थियो भने त्यसको चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्टकोमा चाहिँ जाति हुने छैन भनौँ न। हामीले अन्तर्राष्ट्रिय गीत हजारौँचोटि गायौँ, मान्छेको एउटै जाति हुनेछ भनेर। यहाँ क्षेत्री बाहुन हामी यो 20 वर्षमा हामीले अब जातीय राज्यको कहिले कुरो गरिदिउँ है, हामी अहिले चाहिँ पनि जातीयको कुरोहरू गर्छौँ। त्यसैले तपाईँले उठाएको कुरो के हो भने समग्रमा के छ भनेदेखि नेपालको कम्युनिस्ट आन्दोलन जुन किसिमले विकसित भयो, एउटा त दुईटा धार जुन एमाले भन्नु पूर्व एमाले या पूर्व माओवादी केन्द्र भन्नुहोस्, पूर्व हामी जस्तो संयुक्त अरू साना संयुक्त गर्नुहोस्, सबैमा के भइगयो भने केहीले चाहिँ सक्दैछ नि। किनभने नेपालको राजनीतिमा अर्को दुईटा चिज जुन कि तपाईँले उठाउनु भएको छैन। एउटा सबभन्दा ठुलो के भयो भने नेपालको राजनीतिमा चाहिँ पैसाको हालिमुहाली, जसलाई कि हामीले भनौँ न अबको राजनीति भनेको, अब मैले त्यसलाई सिम्पल शब्दमा कहिले काहीँ अब राजनीति चाहिँ महँगो भयो, त्यसैले अब मैले राजनीति यो सक्दिनँ। किनभने मूल्य मान्यता आदर्श यिनीहरूको आधारको राजनीति नेपालमा रहेन। अबको राजनीति मूल्य मान्यता आदर्श सैद्धान्तिक वैचारिक यो सबै त्यही भएर तपाईँले मिसाइदिनु भयो पार्टी। मिसाइदिएर फेरि हाम्रो पनि मैले पनि नसकेको स्वीकार गर्छु। किनभने जुन किसिमको परिस्थिति सिर्जना भयो नि, किनभने तपाईँले कुनै पनि मान्यजीलाई सोध्नुहोस्, इमान्दारीसँग छातीमा हात राखेर भन्छ नि, हुन त नारायण काजीजीले अस्ति इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, मैले कसैसँग पैसा लिएको छैन भनेर। तर आज भोलि कुनैले चुनाव जित्ने मानिएको लागि कति पैसा चाहिन्छ? 1-2 करोड त मामुली कुरो भइगयो। 1-2 करोडले हुँदैन। अब त वडामा भन्छ मान्छेले यो 10-20 लाख 50 लाख रुपियाँ चाहिन्छ। त्यसले गर्दाखेरि के भइगयो भने एउटा त यो राजनीतिमा चाहिँ पैसाको जुन सेलो खोलेर पैसाले त्यो एउटा प्रवृत्ति भयो। अर्को प्रवृत्ति के भने नेपालको राजनीतिमा चाहिँ धेरै ठुलो चाहिँ आपराधिक तत्त्वको प्रवेश भयो। बहुत गम्भीर विषय, किनभने तपाईँ एउटा यति अनुभवले खारिएको व्यक्ति हुनुहुन्छ, लेफ्ट मुभमेन्टमा लामो समय र एउटा सामान्य जीवन पनि, तपाईँ पेसाले फेरि इन्जिनियर पनि, एउटा सबल रुसमा जानुभयो, पढ्नुभयो, तराईको सेन्टिमेन्ट पनि तपाईँसँग छ कि सञ्चारकर्मीहरूलाई पनि राम्रो बुझ्नुहुन्छ। कति कटुपक्ष तपाईँले उजागर गर्नुभयो भने अब नेपालको राजनीतिमा आपराधिक तत्त्वको प्रवेश भइसक्यो एक। दोस्रो, सामान्य मानिसका लागि अब राजनीति एकदम क्षितिजको विषय भयो। भनेपछि त्यो राजनीति त्यो ट्रेनै गलत भयो। त्यो त अपराधीहरूको, गलत मान्छे पैसावालाहरूको मात्रै हालिमुहाली हुने भयो त के सिस्टम ल्यायो तपाईँहरूले? अब तक तपाईँले कस्तो छ भने एक त संविधान सभा हुँदाखेरि तपाईँले डाइरेक्ट प्रत्यक्ष रूपमा हाम्रो उद्योगी व्यवसायीहरूलाई हुन्छ नि अप्पर हाउसमा सम्मानको रूपमा अलिक त्यो गर्ने किसिमभन्दा पनि सबैले थाहा भएको कति पैसा दिएर कुन पार्टीबाट को चाहिँ पुगे है यो एउटा। त्यसै गरी अब यो कति ठेकेदारहरू छन् यिनीहरूको कुरो। त्यसैले मैले अहिले तपाईँलाई ल्याउँदै थिएँ कहाँ भने तपाईँले जुन आजको कम्युनिस्ट आन्दोलनको जुन छ नि भित्रको विवाद या त्यसको जे भन्नुहोस् फुट सङ्घार जे भन्नुहोस् भने के हो भने अब चाहिँ सत्तामा हुँदाखेरि कुन पक्षले कति चाहिँ लाभ र फाइदा लिने आर्जन अहिले झगडा पैसा कमाउने कुरामा पैसा
आज झगडा के को लागि भइरहेछ, कसलाई मन्त्री बनाउने। मन्त्री नभए पनि पार्टीभन्दा पनि पार्टी नेता हुनु भनेको एउटा सौभाग्य, एउटा चाहिँ मैले सङ्घर्षको मेरो इतिहास हो। किन नेपालको धेरै नेताहरू त हाम्रै जीवनमा छ नि। गणेश मानजी कहिले प्रधानमन्त्री हुनु भएन, नाम छ, मान्छेले मदन भण्डारीजी कहिले भनौँ न त्यो प्रधानमन्त्री हुनु भएन, सम्झिरहेछ नि इतिहासले। त्यसैले हामी कहाँ अहिले जुन छ नि, म देश र जनताको लागि खास गरी यदि म कम्युनिस्ट आन्दोलनमा पनि र अहिलेको कम्युनिस्ट आन्दोलन पनि परिवर्तित भएको छ। यो विश्व परिवेश जुन छ नि चाहिँ धेरै परिवर्तन भएको छ। हेर्नुहोस् यो के छ भने हामीले मार्क्सवादलाई बुझ्ने हो भने मार्क्सवादको जोड चाहिँ औद्योगिक क्रान्ति हो। किनभने यो के हो भने जब पुँजीको कुरो गर्छ, यो अलिकता फिलोसफिकल कुरो हो। तर हाम्रो अहिलेको पुस्ताले अलिकता अलि राजनीतिमा कम चासो लिनेहरू यदि कुनै दर्शकहरूले हेरिराख्नुभयो तपाईँको फेरि युट्युबमा हुन्छ। अहिलेको विश्वमा के छ नि, पुँजी र श्रम, यो पुँजीको रूप पनि फेरियो। हिजो पुँजी एक देशबाट अर्को देश, आज कुन अर्थमन्त्री बढी सफल होला, जसले चाहिँ एफडिआई बढी नेपालमा ल्यायो भने त्यसलाई सफल हुन्छ। अनि तपाईँ एफडिआई भित्राउने, अब स्वावलम्बी अर्थतन्त्रको कुरो गर्ने भने त्यो त मिल्दैन। विदेशी पुँजी भित्राउने स्वावलम्बी अर्थतन्त्रको कुरा हो नि त। अहिलेको विश्व त्यस्तो किसिमको हामीले 50 वर्ष अगाडि जस्तो स्वावलम्बी हुने, यसलाई अङ्ग्रेजीमा इन्टरडिपेन्डेन्स भन्छ। एकअर्कामा हामी जोडिया छौँ। हाम्रो उत्पादन चाहिँ केही नहुने। आजभोलि म यो कृषि क्षेत्रको पनि अलिकति किन किसानको हो भने तपाईँको भान्साको 80-90% सामान छ नि त्यो विदेशमा आयात भएर किन्नुहुन्छ। हाम्रो चाहिँ अहिलेको वर्तमान परिवेशमा हेर्नु भने हाम्रो जतिसुकै सबैले नारा दिए जब कोभिडबाट नेपाल फर्किन थाले भने कि देशमा गाउँमा कृषि हुन्छ भनेर। तर अहिले तपाईँले पश्चिम नेपालमा जानुहोस्, त्यतिकै लड्को छ बाहिर जाने। त्यो एनओसी भन्छ, नो अब्जेक्सन सर्टिफिकेट, विदेश पढ्ने जाने विद्यार्थीको त्यही लड्को छ। वैदेशिक रोजगारमा जान पाएन भने हिजो चाहिँ 1 लाख कति मजदुर हो, कति अरब रुपियाँ चाहिँ लगानी भएको ऊ भइरहेछ भनेपछि देशभित्र कम्युनिस्टहरू स्वावलम्बन बनाउनको लागि चाहिँ उत्पादन, राष्ट्रिय उत्पादन, बरु अरू पुँजीवादी देशले पनि कहिलेकाहीँ चाहिँ अरूको चिजमा ट्याक्स लगाएर या आफ्नो उत्पादन बढाएर जुन छ नि आफ्नो सार्वभौमिकता स्वतन्त्रता बचाउनको लागि गर्यो। तर हामीहरू कस्तो भइगयौँ कम्युनिस्टहरू भने वैदेशिक पुँजी बढी ल्यायो भनेपछि हामी गर्व गर्छौँ कि हामीले यति पुँजी भित्र्यायो भनेर भन्छौँ कि। तपाईँलाई के लाग्छ, तपाईँ विज्ञान र प्रविधि क्षेत्रको एउटा व्यक्ति, पहिले विज्ञान र प्रविधि मन्त्री पनि भइसक्या हुनाले इन्फर्मेसन टेक्नोलोजीको राम्रो ज्ञान पनि छ। मार्क्सले जुन बेला जे कल्पना गरेर मार्क्सवादलाई जसरी प्रतिपादन गरे त्यो उनी अहिलेको यो सूचना र प्रविधि यो ढङ्गको रूपले विकास हुन्छ, विज्ञान र प्रविधिलाई उनले जोड्ने प्रयत्न नगरिकन तत्कालीन समयलाई मात्रै ख्याल गरेर आफूलाई त्यसरी त्यस ढङ्गले मार्क्सले कल्पना गरेकी के हो? के हुन्छ भने अब मार्क्सले कल्पना गरेको चाहिँ औद्योगिक क्रान्तिको पहिलो र दोस्रो चरणको बीचको हो। यो सूचना इन्फर्मेसन टेक्नोलोजीसँग जोडिएका थिए कि थिएनन्? त्यो थिएन तपाईँले अघि। त्यसैले अहिलेको विश्व जुन छ नि, अब जसलाई कि हामीले ग्लोबलाइज्ड वर्ल्ड भन्छौँ, अहिले ग्लोबल भिलेज जुन संसार नै एउटा गाउँ भएको विषय भन्छौँ हामी। अहिले तपाईँको यो कुरो हिजो चाहिँ हामी गर्नको लागि अहिले सबैले प्रत्यक्ष हेरिरहेछ। मेरो बोली, मेरो अनुहार, मेरो बडी ल्याङ्ग्वेज भन्छु हो कि सबै। त्यसैले यो अहिले हामी के भनेको छौँ भने कि अब चाहिँ विज्ञान र प्रविधिले जुन किसिमको विश्वमा क्रान्ति गर्यो, जसलाई कि अहिले के भन्छ भने कि औद्योगिक क्रान्तिको चौथो चरण भन्छ। चौथो चरण यो भनेको अहिले जुन हामीले यो खास गरी कन्भर्जेन्स भन्छ एकअर्कासँग। जस्तै तपाईँले हाम्रो सानो मोबाइलमा हिजो तपाईँ पत्रकार भने क्यामेरा बेग्लै फोटो खिच्नुहुन्थ्यो, त्यसपछि एउटा गर्नुहुन्थ्यो भने फोन गर्ने बेग्लै गर्नुहुन्छ भने यो कन्भर्जेन्स भनेको धेरै कुरो। र अहिले खास गरी अब चाहिँ आउने जुन छ नि जसलाई कि आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, आर्टिफिसियल इन्टेलिजेन्सको एजमा हामी जान्छौँ, रोबोटिक्सको कुरो गर्छौँ हामीले हो कि। त्यो बेलाको परिकल्पना अब मार्क्सले जुन गर्नुभएको थियो नि त्यो शोषणको रूप, हिजो चाहिँ उहाँले सर्वहारा बन्नुभयो भने अब चाहिँ बौद्धिक सर्वहाराको कुरो आइरहेछ। त्यो रोबोटिक युगमा गयो भने हजुर यो तपाईँहरूले जुन वर्ग सङ्घर्षको जुन कुरा गर्नुभएको छ नि त्यसको के हुन्छ भविष्यमा बताउनुहोस् त। किनभने मानिस
अलिकति अप्ठ्यारोमा, किनभने मानिस हो, त हो। कसरी त्यो रोबोटले हर चिज गर्छ, एउटै प्रविधिले त्यो हजारौँ मानिसले गर्न सक्ने गर्छ। मेसिन जस्तो जीवन त्यसरी मेसिनमा निर्भर अब हुन त्यसैले थाल्छ। यसले- के हुन्छ मानिसको जीवन? हो, मानिसको जीवनमा अब कसरो अब चाहिँ यसलाई के भन्छन् एथिकल भ्यालु अबको हाम्रो जुन छ नि जीवन कुनमा बिताउने बारेमा तपाईँ हामीले छलफल गर्नुपर्ने धेरै जरुरी छ। हामी त्यहाँ त पुगेकै होइन छैनौँ। हामी त नपुगे यहाँ पनि होइन लडाइँ अर्कोमा छ। होइन नपुग्यो होइन। तपाईँले अब हामीले अस्ति करिब 15 दिन अगाडि नास्टमा मैले नै यान्त्रिका भन्ने छ त्यो आर्टिफिसियल इन्टेलिजेन्स गरेर तपाईँले नास्टमा जानुभयो भने तपाईँले अटोमेटिक तपाईँको टेम्परेचर हेर्छ, तपाईँले सेनिटाइजर दिन्छ होइन, तपाईँको टेम्परेचर यदि के भन्छ भने बढी छ भने उसले तपाईँले रोक्छ भनेपछि के भने हामी त्यसमा पनि प्रवेश गर्दैछौँ एउटा के सानै रूपमा भए पनि, किनभने हामी क्रमशः झाँकिँदै जान्छ नि। प्रारम्भ गरेपछि जोडिया छौँ नि हामीले अघि। त्यसैले यो चौथो औद्योगिक क्रान्ति पछिको अबको जुन समाज छ नि त्यसलाई चाहिँ सोसाइटी 5.0 भन्ने गरेको छ। अबको समाज कस्तो हुने बारेमा अहिले धेरै दार्शनिकहरू, धेरै यो विज्ञान प्रविधिमा क्षेत्रको मान्छेहरूको बारेमा चाहिँ अब यसलाई चाहिँ मानव मूल्य मान्यता सहितको समाज र तपाईँले हामीले भन्यो नि हिजो चाहिँ हजारौँ मान्छेको काम एउटा यन्त्रले गर्थ्यो भने अब उसले उत्पादन गरेको जुन वस्तुहरूको छ नि त्यो न्यायोचित वितरण अहिले चाहिँ ठुलो समस्या उत्पादनमा होइन कि वितरण र सामाजिक न्यायको। हिजो चाहिँ हामी उत्पादन गर्दाखेरि वर्ग सङ्घर्ष हुन्थ्यो, हामी चाहिँ त्यहाँ एकदम जुलुस गर्ने, अब अहिले आक्रमण गर्ने भन्छु। अहिले त तपाईँले हेर्नुभयो नि कहिलेकाहीँ अब तपाईँ हामी सबैले देख्छौँ र ठुलो चाहिँ नेपालमा साइबर एट्याक छैन। अब अहिले बिहानैदेखि मैले अलि त्यति हेर्न पाएको छैन। आज अमेरिकामा चुनाव हुँदैछ, तपाईँले रुसले अमेरिकाको चुनावलाई प्रभावित पारिदिन्छ साइबर र कुनबाट भनेर भन्छु हो कि। अबको आक्रमण भनेको हिजो क्षेप्यास्त्रे ट्याङ्कले सेकेन्ड वर्ल्ड वारमा चाहिँ तपाईँ हामीले ट्याङ्कबाट होइन भएको, अब त साइबर एट्याक हुन्छ। मान्यतामै फरक अब आइसक्यो। हरेक संसार चिजको एकदम परिवर्तित भयो, परिवर्तित अझ परिवर्तित हुँदैछ। होइन, त्यसका हो। लागि त्यो क्वालिटीको नेतृत्व, हो। त्यो सूचना, त्यो प्रविधि बुझेको मानिस अर्थात् त्यो खाले नेताको अबको आवश्यकता समाजले चाहँदैछ। अबको राजनीतिक नेतृत्वको जुन कुरो तपाईँले मैले गर्दाखेरि के हो भने अबको राजनीतिक नेतृत्वले यो विज्ञान र प्रविधिको जुन औद्योगिक क्रान्ति हामी चौथो चरणको भन्छौँ त्यसमा चाहिँ कसरी न्यायोचित समाज, समतामूलक समाज, मार्क्सले पनि त्यही भनेको छ नि हो कि। किनभने उहाँले परिकल्पना गर्दाखेरि जुन छ नि सबैलाई चाहिँ आवश्यकता अनुसार र सबैको चाहिँ के भन्छ आवश्यकता अनुसार चाहिँ चिज दिने, किनभने उहाँले नदेख्ने किसिमले उत्पादन चाहिँ बढ्दै जान्छ र तपाईँले चाहिँ आवश्यकता अनुसार लिन्छ। त्यसलाई अझै गान्धीजीले भन्नुहुन्छ भने के भने यो पृथ्वीमा चाहिँ सबैको आवश्यकताको लागि चाहिँ वस्तुहरू छ तर उनको लोभको लागि चाहिँ आवश्यक छैन। त्यसैले अबको हाम्रो नेतृत्वहरूमा के छ भने ठुलो चुनौती के छ भने उहाँ आफै अबको नेतृत्व चाहिँ बढी त्यागी भन्छ नि लोभबाट। किनभने गान्धीजीले भन्नुभयो या मार्क्सले भन्नु सबैलाई चाहिँ हामीले उत्पादनहरू चाहिँ बढी हुन्छ, सबैलाई चाहिँ आवश्यकता अनुसारको चिज हामी दिन सक्छौँ। टुडी खेलमा चाहिँ भात खाने जाने गरी होइन कि घर घरमै त्यही रोबोटिक्स र सिस्टमबाट पुर्याउने गरी चाहिँ हाम्रो, किनभने हाम्रो उत्पादन प्रणाली चाहिँ विश्वभरि बढाउन सक्छौँ हामी यो विज्ञान र प्रविधिको क्रान्ति लिएर अरूलाई पनि वितरण गर्छौँ। त्यसैले अब नेपालको सन्दर्भमा भन्नुहुन्छ भनेदेखि हाम्रो नेतृत्वमा अहिले पनि मैले के भन्छु भने मेरो अहिले यो भित्रदेखि जीवनको अनुभव के छ भने हामी कम्युनिस्ट भयौँ तर हामी जुन हुर्किएको पुस्ता छ नि त्यसमा सामन्तवादी संस्कार धेरै ठुलो अहिलेसम्म छ र त्यो संस्कारबाट चाहे हाम्रो पार्टी प्रधानमन्त्री होस्, अध्यक्षजी होस् या प्रचण्डजी होस् या अरू नेतृत्वहरू चाहिँ मुक्त भइसक्नुको छैन। उहाँहरूको जतिसुकै मेरो आफ्नो जीवन यो अनुभवले मात्र भन्छु, किनभने यो तपाईँको व्यवहार, जीवनशैली, चरित्र यो कहिलेकाहीँ तपाईँले मुखले के बोल्नुहुन्छ भन्दाखेरि तपाईँले कसरी हिँड्नुहुन्छ, तपाईँले जनतालाई को दुःखमा कसरी सम्बोधन गर्नुहुन्छ होइन त्यो हुन्छ नि। कहिलेकाहीँ भन्छ नि अङ्ग्रेजीमा एउटा चित्रले हजारौँ शब्दभन्दा लाखौँ शब्दभन्दा बढी बोल्छ। त्यसैले हाम्रो मैले अहिले धेरैचोटि नेताहरूको जीवनशैली मैले त कहिलेकाहीँ नेताहरूले भन्छु के
आजभोलिको आदर्शवादी नेता जनताको नेता कहाँ चाहिँ सुरक्षा घेरा कम राख्नुहोस् क्या, किनभने त्यो सुरक्षा घेरा बढी देख्यो भने त त्यो आम जनता त एक त जानै सक्दैन, गए पनि केही बोल्यो भने यो सुरक्षावालाले त मलाई त सखाप पारिदिन्छ भनेपछि हामी जनप्रतिनिधि जुन भन्छौँ नि जनबाट टाढा हुँदै गयौँ हामी, र हामी जनतासँगको हाम्रो सम्बन्ध काटिँदै गयो। र हाम्रो सम्बन्ध मैले अघि नै भने नि कि पैसावालसँग गयो, मैले पैसावालसँग सम्बन्ध उनलाई राष्ट्रिय पुँजी उत्पादन गर्नलाई मजदुरलाई सामाजिक सुरक्षा दिन गऱ्यो भने त्यो हो। त्यसैले पुँजीपतिलाई हामी कहाँ एउटा समय के आयो भने बाहिर चाहिँ धेरै विरोध गर्ने, पुँजीपतिलाई चोर पठा एकदम त्यो 2 नम्बरको भन्ने पनि भन्ने, तर भित्रभित्र चाहिँ उनीहरूसँग चाहिँ साँठगाँठ गरेर चाहिँ कहाँ चाहिँ कुन चिजमा छ त्यो गर्ने भने एउटा। अर्को जुन मैले भने यो अपराधीहरूको जुन यो धेरै वर्ष त भएको छैन, खास गरी यो तपाईँले हेर्नुभयो भने यो 62-63 को आन्दोलन लगत्तै तपाईँले सम्झिनुहोस् पुरानो रौतहटको नरसंहार काण्डमा जहाँ कि दिउँसै मान्छेले लखेटी मार्यो। तपाईँ सम्झिनु पर्सामा अस्ति हाम्रो यो के अरे मुकेश चौरसिया त्यही नाम हो अरे उहाँलाई पार्टीको शपथ ग्रहण कार्यक्रम छ, आन्तरिक कार्यक्रम छ, त्यहाँ चाहिँ हाम्रो पार्टीको कार्यकर्ताले जसले मार्दैन मार्छ मर्छ, त्यसको चाहिँ जाहेरी लिनको लागि चाहिँ पार्टीका नेताहरू, स्थायी समितिका सदस्यहरू, केन्द्रीय समितिका सदस्यहरू, पार्टीको अध्यक्षले चाहिँ हामीले चाहिँ प्रेस वक्तव्य दिनुपर्छ भने यो दुईटा जुन खतरनाक चिजको विरुद्धमा चाहिँ अबको युवा पुस्ताको कम्युनिस्टहरूको लागि चाहिँ यो ठुलो चुनौती हो कि तपाईँले यो दुईटै प्रवृत्तिको विरुद्धमा कसरी लड्नुहुन्छ र यो दुईटै विरुद्धको लड्दै सँगसँगै तपाईँले आफ्नो राष्ट्रिय उत्पादनहरूलाई कसरी बढाउनुहुन्छ। किनभने जबसम्म तपाईँ उत्पादन गर्नुहुन्न तबसम्म तपाईँले त अरूसँग किनेर खाने भएपछि तपाईँले जतिखेर अहिले तपाईँले मल हामीसँग छैन भन्छौँ, तर यही देशभित्र चाहिँ जुन हामी भन्छौँ नि अर्ग्यानिक मल भन्छौँ नि हो कि त्यो मल चाहिँ बिक्री भइरहेछ नि, किनभने नदेख्ने किसिमको त्यो युरिया माफिया छ नि, त्यो या मलको जुन सेक्टर छ नि त्यो अर्कोलाई राष्ट्रिय चिजलाई चाहिँ बढ्न दिँदैन। माफियाले त्यत्रो भूमिका खेलिरहेको छ। तपाईँले कहिले भूमिको कुरो हेर्नु भने भूमाफिया छ, जलको कुरो भने हामीले उहिले खोला झोलामा खोलाको कुरो गऱ्यौँ हो कि तपाईँले हरेक क्षेत्रमा जुन अहिले जुन भनेको थिएँ नि मैले राष्ट्रिय पुँजीपतिको विकास गर्नुको सट्टा चाहिँ हामीले दलाल पुँजीपति भन्नुहोस् या माफिया तन्त्रको विकास धेरै भयो। यसको विरुद्धमा लड्नको लागि चाहिँ तपाईँलाई सर्वप्रथम तपाईँले आफैले इमान्दारीपूर्वक अब म जनताको बलमा राजनीति गर्छु, म पैसाको र अपराधीको बलमा राजनीति गर्दैन जबसम्म कम्युनिस्टहरूले मात्र होइन कि अरू पनि राजनीतिक पार्टीले यदि यतातिर अगाडि बढेन भने मुलुक त एक दिन त तपाईँको यो माफिया र अपराधीको हातमा जान्छ। हाम्रा नेताहरू उसले जे भन्छ त्यही गर्छ, त्यो भने जसले त्यसले पहिले काहीँ चाहिँ हाम्रो अङ्ग्रेजीमा पपेट गभर्मेन्ट भन्थ्यो क्या, पपेट कि त्यस्तो खालको हुनसक्छ। त्यसैले अहिले जुन हामी गर्दैथ्यौँ कि अहिले जुन हाम्रो पार्टीको जुन सरकार छ र अरू पार्टिजहरूको जुन मैले सबै यसो निहालिरहन्छु नि कहिलेकाहीँ बस्दाखेरिमा के छ भनेदेखि हामीमा हिजोको जुन यदि सक्दैनौँ भने हामीले नयाँ पुस्तालाई हस्तान्तरण पनि गर्दै जानुपर्छ। जस्तै म व्यक्तिगत रूपमा के भन्छु, तपाईँ नेतृत्व पङ्क्तिलाई भन्दै हुनुहुन्छ। नेतृत्व पङ्क्तिले त मेरो के छ भने मलाई त अहिले कस्तो लाग्छ भने हाम्रो उच्च नेतृत्वका साथीहरूले चाहिँ पार्टी अब तपाईँको सचिवालय बस्नको लागि पार्टीको प्रवक्ताजीले 2टा एप्लिकेसन या भन्नु प्रेस वक्तव्य दिएर पार्टीको बैठक बस्न सक्दैन सचिवालय भने हामी कहाँ स्थायी समितिको कल्पना गर्ने, कहाँ चाहिँ केन्द्रीय समितिको कल्पना गर्ने। त्यसैले पार्टी नेतृत्वलाई चाहिँ अब चाहिँ उहाँहरूले बिस्तारै चाहिँ हामीले यो सबै समस्याहरूको सम्बोधन उचित किसिमको समयमा गर्न नसक्नेको चाहिँ आत्मबोध गर्नु पर्यो र बिस्तारै चाहिँ कहिलेकाहीँ एउटा चाहिँ रिभोल्युसनरी प्रोसेस भन्छौँ, क्रान्तिकारी एकदमै खस्नुपर्छ भने एउटा चाहिँ इभोल्युसनरी प्रोसेस भन्छु। यो बिस्तारै म चाहिँ अलिकता यो धेरै क्रान्तिकारीवाला नभएको इभोल्युसनरी प्रोसेस भनेको अब उहाँले जसरी भन्नु न तपाईँले म पार्टीकै नेतृत्वमै कुरो गर्छु, हामीले जनताको अगाडि चाहिँ 33% महिलाको कुरो गर्छौँ। तपाईँले हाम्रो के सचिवालयमा देख्नुहुन्छ कुनै महिला नेता
के हाम्रो स्थायी समितिमा 33% देख्नुहुन्छ भनेपछि हामी जे बोल्छौँ त्यो गर्दैनौँ भनेपछि त तपाईँले त जनताप्रतिको विश्वास त घट्दै जान्छ नि तपाईँको। त्यसैले तपाईँले उठाएको कुरो के छ भने मैले देखेको के हो भने हामी एउटै चिजमा चुक्या छु, त्यो हो भने हाम्रोमा इमान्दारिता। जे कुरोमा सहमति गऱ्यौँ, जो कुरोमा प्रण गऱ्यौँ, जो कुरोमा घोषणा गऱ्यौँ त्यो कुरो चाहिँ हामी इमान्दारीपूर्वक कमसेकम सफलता होस् नहोस् भन्ने म चाहदिनँ, इमान्दारीपूर्वक त्यो दिशामा लाग्नेतिरको पनि मैले देखिरहेको छु। यो यसको चाहिँ अलिक स्पष्ट पारिदिनुहोस् त। सुध्रने इमान्दारिता बडा ठिक भाषा तपाईँ प्रयोग गरिरहनु भएको छ कि मलाई पनि आनन्द महसुस भइरहेछ। कमसेकम साँचो कुरा बोलिरहनु भएको छ। त्यो इमान्दारिताको जो विषय हुन्छ आफै सुध्रने यो नेतृत्व पङ्क्ति सम्भावना पनि कतै तपाईँ देख्नुहुन्छ कि विभिन्न हन्डर ठक्कर खाएर? दोस्रो, या कार्यकर्ताले उनीहरूलाई बाध्य पार्ने स्थिति छ कि? दुई, या तेस्रो, अब यो पार्टी चल्दैन, अब अन्तत्वगत्वा यो विभाजनमा जान्छ भन्ने कुन रूपमा तपाईँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको दृश्यसँग जोडेर हेर्दा के पाउनुहुन्छ? नेकपा भित्रको दृश्यलाई हेर्दाखेरि मलाई के लाग्छ भने यो पार्टी अहिले विभाजन भइहाल्छ भन्ने पनि मलाई लाग्दैन। स्वार्थका कारण जगडिएर बसिरहन्छ। स्वार्थ मात्र त्यसको धेरै कारण भन्छु मैले। स्वार्थ एउटा कारण होला, प्रधान कारण त स्वार्थभन्दा अरू जस्तो अरू पनि धेरै कारण छ। बाध्यात्मा छ, केही बाध्यता छ, जस्तै म किन छोड्ने, केही उम्रको छ, केही लामो लगावको कारण छ। जस्तै मान्छेले 2500 वर्ष 4000 वर्ष त्यसमा लागिसकेपछि यो उमेरमा कहाँ जाने, किनभने यो मुलुकमा एउटा सत्य। मैले त्यसैले तपाईँले स्वार्थ होइन कि अरू धेरै फ्याक्टर भन्छु, अरू धेरै कारण सबै जेलिएको छ। त्यसैले यो पार्टी अहिले जति बाहिर जति सुन्छु नि मैले फुटिहाल्छ भन्ने लाग्दैन। तर यो पार्टीले पार्टीगत रूप हुन्छ नि, यत्रो ठुलो पार्टी, यत्रो ठुलो उत्साह भएर आएको, त्यो किसिमको चाहिँ यो भन्छ नि डिलिभरी जुन जनताले खोजेको त्यो पनि अहिले यो कोभिडको सङ्कट, अर्थतन्त्रको सङ्कट, समाजमा एउटा धेरै ठुलो असन्तुष्टि, त्यो चाहिँ डिलिभरी गर्न सक्दैन जस्तो लाग्छ मलाई। र त्यसको लागि मैले के देखाएको छु भने मलाई भित्रदेखि के लाग्छ भने कि अब चाहिँ पार्टी नेतृत्वका साथीहरूले चाहिँ चुप लागेर बस्नुहुन्न। त्यो भनेको के, फर्स्ट लेयर कि सेकेन्ड थर्ड लेयर? मैले फर्स्ट र सेकेन्ड लेयरको कुरो गर्छु। दुईटा लेयरको साथीहरूले अब चाहिँ हाम्रो पार्टीमा एउटा पहिले एउटा शब्द थियो आलोचना र आत्मालोचना गर्ने। अब पहिले चाहिँ के हुन्थ्यो, पहिलेको समाज बेग्लै थियो हो कि पार्टीभित्रै बन्द कोठामा हामी अर्कै थियो। अब चाहिँ समाज अर्कै भयो, युग अर्कै भयो, सूचना प्रणालीको विकास भयो। जसरी भन्नु तपाईँले यदि यही 2 दिनमा हेर्नुहुन्छ भने विष्णु पौडेलजीले र के भन्छ हाम्रो ईश्वर पोखरेलजीले त सामाजिक सञ्जालमा लेख्नुभयो होइन। ईश्वरजीले अस्ति रको एजेन्टको बारेमा 6 बुँदे लेख्नुभयो। त्यसैले के हो भने यदि उहाँहरूले लेख्नुहुन्छ भने, बोल्नुहुन्छ भने अब चाहिँ पहिलो र दोस्रो तहको नेताहरूले चाहिँ अबको हाम्रो कम्युनिस्ट आन्दोलनको भावी कार्यदिशा के हुने र हामीलाई अब कस्तो नेतृत्व चाहिने, हेर्नुहोस् है, यो बहुत अहिले जटिल प्रश्न आएको छ। किनभने मलाई अहिले के लाग्छ भने हामी जुन पुस्ताको नेतृत्वका छौँ नि, र हामी जुन कुरो दिमागमा नेपाललाई बुझ्यौँ, हामीले अर्ध सामन्ती अर्ध उपनिवेश नेपाल हो भनेर बुझ्यौँ। यो अब उपनिवेश अर्ध हो कि नव उपनिवेशको कुरो गर्छौँ हामी। अब हामीले हिजो साहु महाजनलाई एउटा किसिमले हेर्थ्यौँ, अहिले साई महाजन र अपराधिक अर्को कुरो हो। हिजो चाहिँ कुनै अपराधिक तत्त्वसँग चाहिँ हामीले त्यसलाई धेरै गलतको रूपमा हेर्थ्यौँ हो कि अहिले त्यसलाई चाहिँ चुनाव जित्ने माध्यमको रूपमा भयौँ। त्यसैले यो परिस्थितिमा के हुन्छ भने मलाई लागेको भित्रदेखि के हो भने यो पहिलो र दोस्रो तहको नेताहरू चाहिँ 3टा कुरो गर्नुपर्छ। पहिलो कुरो भने जे जहाँ हामी छौँ, हाम्रो जे पद छ त्यो अनुसारको हामी आफै पनि व्यवहार गरौँ। हामीले पद अनुसारको व्यवहार गर्नुपर्छ। एक तपाईँले पदीय व्यवहार जबसम्म पदमा हुनुहुन्छ व्यवहार चाहिँ गर्नुपर्छ। यदि सक्नुहुन्न भने बिस्तारै चाहिँ छोडिदिने। नम्बर 1 शैक्षिक छोड्नुहोस्। नम्बर 1। दोस्रो के हो भने कम्युनिस्ट पार्टीको मूलभूत सिद्धान्तहरू छ
त्यो सिद्धान्त भनेको एउटा के भने सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी। त्यसैले सामूहिक निर्णय गर्नेतिरको परिपाटी बसाल्नुहोस्। कुनै एक व्यक्तिको अहिले जुन आइरहेछ नि, एक व्यक्तिको यो पार्टी होइन। त्यसैले यो सामूहिक निर्णय गर्ने, बैठक गराउने, त्यो बैठकमा छलफल गर्ने, बैठकमा जे निर्णय हुन्छ त्यो गर्ने। तेस्रो मैले अघि नै भने कि यो आलोचना आत्मालोचनासँग डराउने बेला होइन। यदि म कारबाहीमा पर्छु भन्ने नाउँमा मैले स्वविवेकलाई बन्धक बनाउनु हुन्न। मैले जे देखेको, जस्तै मैले तपाईँले सोच्नु भने मैले भोलि के कारबाही हुन्छ भन्ने होइन कि मैले देखेको कुरो जुन छ नि, मेरो भन्छ नि ब्रह्माण्डले या मेरो जीवनको अनुभवले देखेको कुरो चाहिँ जस मैले चाहिँ बोल्नु पर्यो। अबको समय चुप लागेर बस्ने बेला होइन। सङ्कटको बेलामा पार्टी नेतृत्वको साथीहरू एकताको नाउँमा अहिले के छ भने नि, यो दुईवटा कुरा गजबको भइरहेछ। एउटा यो एकताको नाउँमा छ नि, हरेक कुरोलाई बन्धक बनाइदिने, तपाईँ बोल्ने सोच्ने सबै कुरो होइन। पार्टी एकता भङ्ग हुन्छ, केही नगरौँ कमरेड भनेर होइन कि पार्टी एकतालाई बलियो बनाउनको लागि कसरी बलियो हुन्छ भने हामी वर्कआउट गर्नु पर्यो। कसरी बलियो हुन्छ? पार्टी नेतृत्वको बिचमा आपसी विश्वास सद्भाव हुनु पर्यो। अहिले तपाईँले भन्छ नि, बाहिर सुन्नुहुन्छ नि, यति दिन भयो रे, यो भयो रे, भेटै भएको छैन अरे, जब कि होइन सचिवालयकै बैठक बसेको छैन भन्छौँ हामी, हो कि अब निर्णयहरूको कार्यान्वयन हुँदैन। त्यसैले के हुन्छ भने एउटा सद्भाव र विश्वास कब सृजना हुन्छ भने जब तपाईँ पार्टीको विधान छ, पद्धति छ, हाम्रो चाहिँ निर्णयहरू छ, यिनीहरूलाई कार्यान्वयन गराउनको लागि हामी सबैले चाहिँ दबाब सृजना गर्नुपर्छ। यो चाहिँ कहिलेसम्म बताइदिनुहोस् त, किनभने समय धेरै घर्किसक्यो होइन। अब 1.5 देखि 2 वर्षको बिचमा चुनावमा जानुपर्छ। जनताका बग्रेलती समस्या छन्, मानिस बेरोजगार छन्, दुखी छन्, मानिस मरिरहेका छन्, दैनिक मान्छे मरिरहेका छन् कोभिड-19 का कारण। अरू आर्थिक पक्ष अरू छँदैछ। सरकारको प्राथमिकता त्यो परेन। अनि यो कहिलेसम्म तपाईँले भनेको कुरा कहिलेसम्म कुर्ने? मैले देखेको भने के भने अब हेर्नुहोस्, यो अब दसैँ तिहार लगत्तै छ नि, किन हाम्रो नेपाली समाज मैले भने नि, यो सामन्तवाद भन्नुहोस् या हाम्रो संस्कृति भन्नुहोस्, हाम्रो जीवन पद्धति भन्नुहोस्, यो हामी एउटा चाहिँ नेपालीमा अङ्ग्रेजीमा शब्द छ कि रिजिलेन्स, हाम्रोमा धेरै सहने क्षमता पनि छ। किन हामी यो पहाड खोला खाला यी 70 हाम्रो छ नि समाजको एउटा यो धेरै रिजिलेन्स अङ्ग्रेजीमा सहने जस्तो पनि परिस्थिति सहने क्षमता भएको समाज हो। तर त्यो पनि के हुन्छ नि, जब यो टुट्छ नि, धैर्यको बाँध टुट्छ। त मलाई के लाग्छ, यो तिहार पछि छ नि तपाईँको एक किसिमको चाहिँ अब चाहिँ कसैले वार की पार भन्ला, कसैले पार्टीभित्रको आन्तरिक सङ्घर्षलाई चाहिँ अहिले चर्को बनाउनु पर्ने भर्ला। त्यो सङ्घर्षहरूको व्यवस्थापन नेतृत्वले ठिक किसिमले गर्न सकेन भने मैले देख्छु पार्टी फुट्न सक्ने सम्भावना बढी छ। यथास्थितिमा चाहिँ चल्न सक्दैन। यथास्थितिमा त अब पार्टी तपाईँको चल्दैन। मैले त के छ भने मैले भनिहालेँ, अहिले दसैँ तिहार पछि तपाईँले यदि हेर्नु भने 1-8 महिनाभित्र नेतृत्वले, किनभने तपाईँले हेरिहाल्नु भने अब मैले मुकेश चौरसियाको कुरो होला, कर्णालीको बागमतीको कुरो उठ्छ, कहिले कहाँको कुरो उठ्छ भनेपछि पार्टीभित्र जुन तपाईँले धैर्यको सीमा भन्नुभयो नि, यो मैले के देख्छु भने चारैतिर उकुस मुकुस छ। तर त्यो विस्फोट किन भइरहेको छैन भने अझै पनि मान्छेले हाम्रो 2टा अध्यक्षलाई चाहिँ बहुत भनौँ न हेरिराख्नुपर्छ कि उहाँहरूले समस्या समाधान गरिदिनुहुन्छ कि भन्ने छ। त्यो भएन भने चाहिँ, किनभने अब के भइरहेछन् बिस्तारै यो हिजो अस्ति भनौँ 11 दिन भेटघाट नहुने, बाहिर आएको कति कुरो सत्य कति कुरो असत्य, एक अर्कालाई आरोप प्रत्यारोप। तपाईँले एउटा अब कहिले होइन प्रचण्डजीको छोरी चाहिँ दिल्ली गएको आरोप लगाउनुहुन्छ कति कुरो, कहिले कुन कुरोहरू। अब यो धेरै कुरोमा नजाउँ, यो अहिले यस्तो बेलामा चाहिँ यो प्रक्सी वार भन्छ क्या तपाईँले यो मैले अघि नै भने पार्टी प्रक्सी चाहिँ आन्तरिक, प्रक्सी वार चाहिँ आन्तरिक मात्रै छ कि बाह्य पनि छ? यो होइन, अब यो कस्तो हुन्छ नि, यो अहिले बढी आन्तरिक हो। यो तपाईँको यो शीत युद्ध भन्छु मैले, यसले पार्टीभित्र चाहिँ अब म
सोभियत सङ्घ र अमेरिका हुँदाखेरिको शीत युद्धको मलाई अलिअलि त्यो दुई देशको जस्तै अहिले दुई नेताको बिचको शीत युद्धमा यो शीत युद्धको बेलामा के हुन्छ तपाईँको 2-3वटा कुरो भइरहन्छ। एउटा कुरो त के हुन्छ भने एक अर्काले आफ्नो पैत्राबाजी भन्छ अङ्ग्रेजीमा, आफ्नो त्यो तयारी गरिरहन्छ। ग्रुपको मिटिङ त्यो सचिवालय बैठक बस्न चाहिँ प्रधानमन्त्रीजीलाई फुर्सद छैन, तर आफ्नो गुटको बैठक बस्नलाई फुर्सद छ। प्रचण्डजीले पनि त्यो कुरोलाई सम्बोधन गराउन सक्नुभएको छ, किनभने पार्टीको त अहिले त हामीले स्थायी समितिबाट उहाँले चाहिँ कार्यकारिणी अध्यक्षता दिएका छौँ। त्यो कार्यकारिणी अध्यक्षको जुन अधिकार भन्छ नि तपाईँले, त्यो अधिकार युज गरेर उहाँ त मिटिङ बोलाउन सक्नुहुन्छ नि। बोलाएपछि के हुन्छ भन्ने कुरो त एउटा डिसिजनमा आउनु पर्यो नि। बहुत ठिक विषय तपाईँले उठान गर्नुभयो। केही दिन अगाडि उहाँले आफ्नो निवासमा केही आफू निकटका अथवा ओलीसँग विमति राख्ने मानिसहरूको एउटा बैठक कल गर्नुभयो। सायद तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँ पर्नु भएन, तपाईँ जानु भएन। त यो कार्यकारी उहाँ अध्यक्ष हुनुको तुक के हो? उहाँ प्रधानमन्त्रीलाई फेरि त्यो प्रधानमन्त्री भनेको त्यो त पार्टीमा मात्रै लिमिटेसनमा रहने होइन, राष्ट्र चलाउने कुरा पनि छ। त्यो प्रधानमन्त्रीको विशेषाधिकारमाथि उहाँको हस्तक्षेप किन भन्ने यो दुईटा हामीले एउटा जुन भन्यो जसै प्रधानमन्त्रीजीले मन्त्रीमण्डलको बैठक बोलाउनु कतिखेर भनेर त प्रचण्डजीले सोध्नु हुन नि। त्यसै गरी पार्टी अध्यक्षजीले सामान्य रूपमा चाहिँ छलफल गर्ने हो, त निर्णय गर्ने अधिकार जुन पार्टी अध्यक्ष जुन छ कार्यकारिणी, जस्तै सचिवालयको लागि यदि माग गरेछ भने प्रधानमन्त्रीजीले यदि स्वीकृति दिनुहुन भने पनि उहाँ कार्यकारिणी अध्यक्षको हैसियतले चाहिँ आफ्नो त्यो अधिकारले अङ्ग्रेजीमा एसर्ट भन्छ, त्यो त उहाँले एसर्ट गर्नु पर्यो नि। त्यो हुती ह्याउ किन नदेखा प्रचण्ड? मैले अब त्यसको कारण के होला भने दुईटा कारण हुनसक्छ। एउटा त कारण के हो भने कि अब म अहिले नै पार्टीमा यसले गर्दाखेरि विद्रोह ल्याउँ, यत्रो मिहिनेत गरेँ, एकीकरण गरेको। अर्को कारण के हुनसक्छ कि मैले यो गर्दाखेरि प्रधानमन्त्रीज्यूले धेरै नाराज भएर जुन अहिले छ नि, जुन अलिक अर्को कदम चाल्न सक्ने अस्तिदेखि जुन छ नि उहाँले कहिलेकाहीँ चाहिँ त्यो चाल्दिनुहुन्छ। मैले यो शीत युद्धको कुरो जोड्दै थिएँ। यो शीत युद्धमा पहिले त के हुन्छ, आफ्नो आफ्नो पैत्राबाजी गर्छ। तपाईँले भन्नुभयो नि, ओलीजीले पनि बालवाटार बोलाउँछ, प्रचण्डजीले होला को कता बोलाउँछन्, धेरै मलाई थाहा हुँदैन। किनभने म कम्युनिस्ट पार्टीमा यो सबै म विश्वास गर्दिनँ। यसले चाहिँ सकारात्मक सन्देश दिँदैन, कहिलेकाहीँ अनौपचारिक छलफल गर्ने परिलाई त्यसले पनि नकारात्मक हेर्दैन। दोस्रो के हुन्छ भने अहिले आरोप प्रत्यारोपको श्रृङ्खला चलेको छ। हामी एक अर्कालाई सामाजिक सञ्जाल भन्नुहोस्, कुन स्तरको नेताले कसलाई गाली गर्ने, कुन स्तरको गाली गर्ने पनि हामीलाई थाहा छैन। यो दोस्रो चल्छ क्या। सँगसँगै के हुन्छ भने यो संवाद र लभिङ पनि चलिरहन्छ। तपाईँले अब मलाई थाहा छैन, अब ओलीजीको केही दूत चाहिँ भनेर अध्यक्षजी कहाँ गयो अरे, अब के कुरो पुऱ्यायो के गर्नु, त्यो सबको आफ्नै आफ्नै भाषा छ। जस्तै सुभाषजी जस्तो मिठो भाषा म बोल्न सक्दिनँ, तर उहाँ त जानुभयो नि केही कुरो, किनभने उहाँले हामी त्यो रूपमा प्रचण्डको दूत बनेर जानुभयो, ओलीजीको दूत भनेर, के अरे ओलीजीको दूत भनेर प्रचण्डकोमा जानुभयो, प्रचण्डजीको जानुभयो। त्यसैले यो संवाद लभिङ भित्रभित्र जुन छ नि, अन्डर करेन्ट भन्छ अङ्ग्रेजीमा, त्यो बाहिर चाहिँ नदेख्ने, भित्रभित्र चलिरहेका हुन्छ। अब त्यो भित्रभित्र के चलिरहेछ बुझ्न चाहिँ पनि अब तपाईँले यो केही समय भने नि मैले दसैँ तिहारपछि तपाईँले देख्नुहुन्छ। किनभने म जसरी यसले तपाईँको मार्फत के एउटा भन्न चाहन्छु भने कडा रूपमा म स्ट्रङली भन्छु अङ्ग्रेजीमा कि पार्टीको चाहिँ स्थायी समितिको चाहिँ हाम्रो चाहिँ आपतकालीन, किनभने मुलुक पार्टीमा सङ्कट आयो, मुलुकमा सङ्कट छ, त्यसैले पार्टीको आपतकालीन बैठक कोभिडको नाममा पन्छाउन मिल्दैन, कोभिडको नाममा जुलुस गर्न मिल्ने, तर कोभिडको नाममा पार्टीको सुरक्षात्मक भन्नु स्वास्थ्य सुरक्षा लिएर किन हामी हिजो मर्नलाई तयार हुने, अहिले त्यो कोरोना लागिहाल्छ भनेर पार्टीको मुलुकको सङ्कटको बेलामा चाहिँ यो गुप्तवास र आइसोलेसनमा बस्नु भने तपाईँलाई म धेरै ठुलो क्रान्तिकारी हो, मेरो धेरै ठुलो आदर्शवादी राजनीतिक नेता हो भन्ने अधिकार चाहिँ तपाईँले आफै राख्नु होला, तर इतिहासले तपाईँलाई त्यो दिँदैन। एउटा कुरो थियो। र अर्को के हो भने पार्टी जुन हामी टप लिडरसिप भन्छौँ, तपाईँले एक तहको नेतृत्वहरूको बिचमा पनि व्यापक रूपमा चाहिँ यो भन्छ बाइल्याटरल र मल्टिल्याटरल, दुई पक्षको बिचमा, बहुपक्षको बिचमा
जसरी भनौँ त्यहाँ छ नि हाम्रो फर्स्ट टायरको नेता छ, सेकेन्ड टायरको नेता छ, कमसेकम उहाँहरूले चाहिँ अब चाहिँ यो बाटो जस्तो किन स्थायी समितिले त्यत्रो निर्णय गर्यो, यो गर्ने पार्टीको विभाग यति दिनमा गर्ने, सरकार यसरी चलाउने, पार्टी यसरी चलाउने, किन लागू भएन? प्रश्न के हो भने किन निर्णयहरू कार्यान्वयन भएन? यदि निर्णयहरू कार्यान्वयन हुँदैन भने बैठकको के मतलब हो भनेपछि हामी निर्णय कार्यान्वयन गराउनको लागि कुन संयन्त्र बनाउनु पर्छ त्यो पनि मैले योभन्दा अगाडि पनि पटक पटक भनेको छु कि हामीले जे निर्णयहरू गर्छौँ त्यसको कार्यान्वयनको श्रेणी तपाईँले अहिले सरकारमा भएको मलाई कहिलेकाहीँ बहुत यो उरास लाग्छ। सरकारको अहिले हाम्रो कुनै जमानामा कुनै पनि कम्युनिस्ट पार्टीको आफ्नो कार्यालय थिएन, कोही चाहिँ भाडामा बस्थ्यो, कोही कसैको घरमा बस्थ्यो, कसैले त्यो दिन्थ्यो। त्यो बेला चाहिँ हाम्रो त्यहाँ चाहिँ चहल पहल हुने होइन। अहिले चाहिँ सिङ्गै त्यत्रो कार्यालयहरू छ, मानिस कोही आउँदैन, मान्छे भन्नु पार्टी कार्यालयमा कोही जाँदैन, त्यति विकर्षण होइन। कत्रो भनौँ न हामीले शक्तिहीन भएछ पार्टी भन्ने अर्थ पनि लाग्छ। होइन, पार्टी चाहिँ कमजोर भयो, व्यक्ति चाहिँ बलियो भयो। त्यसैले कुमलटार, बालुवाटार अरू ठाउँमा चाहिँ मान्छेहरू भैँसी पार्टी के भन्छ म त्यति नजानु भएको, विभिन्न ठाउँमा चाहिँ जाने, तर पार्टीको जुन मुख्यालय छ नि त्यो चाहिँ सुनसान हुने। मैले त के भन्छु भने कि मैले जस्तै पार्टी अध्यक्षलाई तपाईँ चाहिँ पार्टी कार्यालयमा गएर मान्छे भेटघाट त्यही भेटेकै व्यक्तिहरू पनि लाई जान्छु, यदि सुवास नै मागी जान्छु कहाँ भेट्ने भनेपछि पार्टी कार्यालयमा भेट्नु भने त्यो पारदर्शिता पनि हुन्छ। त्यसैले हामी अबको कम्युनिस्ट आन्दोलनले धेरै ठुलो पारदर्शिताको खोजी पनि गरिरहेको छ। अब तपाईँले भित्रभित्र धेरै कुरो गरेको भन्दा पनि जनताले पारदर्शिता खोज्छ, हाम्रो नेता कस्तो छ, के निर्णय गर्नुहुन्छ, त्यो सबै खोज्छ नि त जनताले। नेतृत्वको सवाल उप तपाईँ झनै धेरै धेरै स्पष्ट हुने प्रयास गर्नुभयो, मलाई तपाईँलाई धन्यवाद छ। ल धन्यवाद। तर जुन अवस्थामा हाम्रा नेपाली जन प्रवेश गरेका छन् नि यो कोभिड-19 पछि, यो के सरकारले त कहीँ सबै क्षेत्रमा ह्यान्डसअप गरेको देखा पर्छ। यो के साधन स्रोत हामीसँग छैन कि अथवा हामी जनताप्रति यति नकारात्मक धारणा राख्छौँ कि के भएको यो? अब हेर्नुहोस्, मैले के लाग्छ भने हामी जनताप्रति संवेदनशील छैनौँ जस्तो मलाई लाग्छ। हामी संविधानमा लेख्छौँ शिक्षा र स्वास्थ्य। अब अहिले शिक्षाको कुरो मान्छेले के भन्छ, पहिले बाँचे पो म बाँचे पो मेरो छोराछोरी के होला भने हेर्छु शिक्षित भयो कि भएन। त्यसैले संविधानमा हामी नागरिकको स्वास्थ्यको ग्यारेन्टी दिएका छौँ, राज्यले गर्नेछ। र अहिले जुन किसिमको कोभिड, एक त पहिलेदेखि नै हाम्रो स्वास्थ्य प्रणाली कमजोर छ देशको, र कोभिड पछिको जुन यो हाम्रो यो समस्याहरूलाई छ नि, मैले चाहिँ सरकार चाहिँ धेरै संवेदनशील, मैले शब्द फेरि जोड्छु, संवेदनशील विषयले हेरिराख्नु भएको छैन होइन। त्यो मलाई लाग्छ जस्तो किसिमले हो कि किन संवेदनशील भन्ने बित्तिकै उहाँले यो क्षेत्रको वैज्ञानिकहरूसँग, यो क्षेत्रको विज्ञहरूसँग सल्लाह लिएर त्यो सल्लाह अनुसार अगाडि बढ्ने। जसरी भन्नु अहिले धेरैचोटि तपाईँले हेर्नुभयो होला, कहिले चाहिँ हामी त्यो आर्मीको हस्पिटलको बिल्डिङको देखाउँछौँ, कहिले चाहिँ त्यो के अरे हाम्रो यो के दरबार हाई स्कुलको बिल्डिङ देखाउँछु। हामीसँग धेरै बिल्डिङहरू छ, होटल्सहरू चलेको छैन। कति देशका चाहिँ ठुलाबडा मान्छेहरूले आफ्नो होटल कोभिड अस्पताल बनाए। हामी कहाँ सरकारकै पनि जुन भनौँ न त्यो इन्स्टिट्युसन भनौँ या त्यो भौतिक संरचनाहरू छ। मैले राजधानीभित्रको कुरो गर्छु, मान्छे अहिले पनि हिजो मात्र आयो त वीर अस्पतालको सुविधा सम्पन्न भिआइपी रुममा ताला लागै छ, जनता यहाँ ठाउँ पाएको छैन। व्यवस्थापन हाम्रो यति त्रुटिपूर्ण कहीँ त्यस्तो रहेन भनेको त्यो के हो भने हामी जनताको यो सुख दुःखप्रति चाहिँ संवेदनशील, हामी असंवेदनशील भएछौँ। हामीलाई जनता भनेको चुनावको लागि मात्र बढी चाहिने हो। तपाईँले त्यो हेर्नुहोस् कस्तो कस्तो समाचार, कहिले एकतर्फबाट जनताको यो कोभिडको लागि पैसा छैन भन्छ, अर्कोतिर हामी राजमार्ग बनाउनेतिरको लागि हामी आतुर छौँ। सडकहरू भनेको कुरो, अहिले सडकको कुरो गर्नुहुन्छ भने हरेक क्षेत्रमा चाहिँ सडक बनाउने मात्र भन्छौँ। सडक बने, हाइड्रो पावर, यो ठुल्ठुलो योजना एफडिआई हो कि ल्याउने, यो कोभिड कालमा पनि हामी कहाँ चाहिँ एफडिआई बढी आयो भनेर हामी चाहिँ यो या रिमिटेन्स आयो भनेर बढी भन्छौँ। त्यो सम्पत्ति त्यो चिज जब त्यो मरेर जान्छ
जनतामा त्यो हुन्छ भने के काम भनेर। त्यसैले यो जुन जनताप्रतिको असंवेदनशील, खास गरी जब यो मरिरहेछ भोकले, रोगले, बेरोजगारीले, यो तीनटा कुरो हेर्नुहोस्। म त कहिलेकाहीँ पीडादायी हुन्छ टुडी खेलमा भात खाएको देखेर, पश्चिम नाकामा यत्रो कोभिडको बेलामा लाइन लागेर 12 वर्षमा नोकरी गर्न जानको लागि हामी यहाँ भएर ती राष्ट्रवादको कुरो भारतीयलाई गाली गरेर के गर्ने, रोजगारीको लागि त फेरि त्यहीँ जानुपर्छ। अहिले त्यो वैदेशिक रोजमा जानेहरूको होला, विदेशमा शिक्षा अर्जन गर्नको जानेको लागि भनेपछि त्यसले सबै किसिमको तहको, चाहे त्यो गरिब जनता होस् मेहनती, या पढे लेखेको होस् त्यो के भन्छ यहाँ पढ्नलाई, या थोर बहुत सिप भएको, यो तिनै क्षेत्रको मान्छेहरू चाहिँ देशभित्र चाहिँ बस्नेतिरको उहाँहरूको चाहिँ त्यो देखिराखेका हुँदैन। विवेक यसरी हराए है, विवेक शून्य हुँदै गएको त्यस्तो तस्बिर देखियो। अब त्यो के जन मैले अब विवेक शून्य भन्दा पनि मैले चाहिँ संवेदनशील नभएको हेर्छु। किनभने तपाईँले यदि कुनै चिज संवेदनशील हुनुभयो भने त्यो अनुसारको चाहिँ कदम तपाईँले उठाउनुहुन्छ। हेर्नुहोस्, मैले जस्तै अब सिद्धन लागे जस्तो लाग्छ तपाईँको खालि आधी छु। लालबहादुर शास्त्री भने भारतीय प्रधानमन्त्री हुनुहुन्थ्यो, म उहाँको कुनै अहिले त्यति धेरै चर्चा छैन, तर रेल एक्सिडेन्ट हुँदाखेरि उहाँले राजीनामा दिनुभयो। उहाँले भारतवर्षमा मान्छेले खाना पाएन, भोकमरीको समस्या भयो भने एक छाक होटलहरू बन्द गर्नु। आज चाहिँ सांसदहरूले चाहिँ दबाब नभए पनि त्यो दसैँको खर्च पनि यहाँ चाहिँ कोभिडमा दिन थियो। त्यो जनदबाबको उत्पत्ति हो नि, त्यो नैतिकता भन्छ नि, संवेदनशील भनेको तपाईँले म अब मेरो इष्टमित्र, मेरो जनता भोकै छ होइन, म चाहिँ आज उपवास बसेर थोरै भए पनि दिउँ। उल्टै टुडी खेलमा कुहाउनेले पुलिसले लौडे तैँले खुवाउनु पाउँदैन भनेर, खुवाउनु पाउँदैन भने राज्यले कोही भोको रहँदैन भने त त्यसको जहाँ छ त्यहाँ खाने व्यवस्था गरिदियो भने त को टुडी खेलमा गएर खान जान्छ भनेर। त्यसैले राज्यले खास गरी यो जनताको दुःखमा संवेदनशील भएर ती समस्याहरूलाई सम्बोधन गर्नको लागि चाहिँ अग्रसरता देखाउनुपर्छ। के सोचेको कतातर्फ पो गयो कि जुन मैले सुरुमै मैले भनेको थिएँ, रोपे पेर बबुरको त आँप कहाँ छ है। त्यसैले हामीले जहिले पनि कम्युनिस्ट आन्दोलनलाई अलिकता शुद्धिकरण र सुदृढीकरणको कुरो गर्यौँ, शुद्धिकरण र सुदृढीकरणको कुरो गऱ्यौँ। त दुर्भाग्य के भयो भने अब कहिलेकाहीँ त्यो बाढीको भेलमा मान्छेलाई बगाइदिन्छन्, बाँच्न त खोज्छ नि। जस्तै हामीहरू जस्तो पार्टी कोसिस गऱ्यौँ, सकेनौँ, बगेर कहाँ पुगेका छौँ थाहा छैन। तर जबसम्म बाँचेछु तबसम्म चाहिँ शुद्धिकरण र सुदृढीकरण, नैतिक मान बनौँ, जनताप्रति संवेदनशील भएको कुरो चाहिँ हरेक इमान्दार कम्युनिस्टले चाहिँ उठाइराख्नुपर्छ। एक विषय मैले यहाँसँग फेरि उठान गरेँ कार्यक्रमको ठिक अन्त्यतिर, परराष्ट्र मामिलामा यतिखेर हाम्रो छिमेकी देशहरूसँगको सम्बन्ध उप प्रश्नहरू आम मान्छेले उठाउन थाले। संवादहीनताको स्थिति रह्यो भारतसँग, खास गरी यो नक्सा जारी भएपछिको स्थिति। तर संवादै संवाद चलिरहेछ। कस्तो संवाद? गुप्तचरसँग संवाद। अनि चीनसँग भएका कतिपय सन्धि सम्झौताहरू कार्यान्वयन उप प्रश्न, पश्चिमा देशहरू उप पनि त्यो के भएको पत्तो नपाइने यस्तो स्थिति, पारदर्शिता भन्ने कतै रहेन। यो जुन ढङ्गले राजपाटमा ख्यालठट्टा जस्तो, परराष्ट्र मामिलामा पनि ख्यालठट्टा जस्तो र जुन दिशातर्फ नेपाल प्रवेश गर्दैछ, यसले के थेगी खाने स्थिति हुन्छ? यो सिस्टममाथिको प्रश्न उठ्ने स्थितिमा प्रवेश गरेको होइन यो? मैले तपाईँको 1 मिनटमा जवाब दिइदिन्छु कृपया। के भने विश्वको यो जुन भन्छौँ नि हाम्रो डिप्लोमेटिक रिलेसन, यो कूटनीति छ नि, कूटनीति चाहिँ नयाँ आयाममा प्रवेश गरेको छ। विश्व कूटनीति चाहिँ नयाँ आयाममा प्रवेश गरेको छ। त्यो बेलामा कुन माध्यमबाट नेतृत्वले काम गराउँछ त्यो चाहिँ कहिलेकाहीँ गौण हुन्छ, रिजल्ट आउनुपर्छ। अब नेपाल भारत बिचको जुन जे जस्तो पनि त्यो जुन यो वार्ता संवाद नभइरहेको, त्यो चाहिँ जुन माध्यमबाट भए पनि त्यसलाई चाहिँ म चाहिँ व्यक्तिगत रूपमा सकारात्मक हेर्छु। तर के छ भने नेपालले अहिले कूटनीतिमा 3टा ट्र्याक भन्छ। ट्र्याक 1 भने G2G भन्छ, सरकारदेखि सरकारसम्म। त्यसपछि 1.5 भन्छ आजभोलि।
यो चाहिँ के भने अलिक बढी सोच्नेहरू हुन्छ नि थिङ्क ट्याङ्कहरू थिङ्क ट्याङ्क या वैज्ञानिक अलिकता हुन्छ नि अलिक ठुल्ठुलो पुरुषहरू भन्छ नि त्यो अनि ट्र्याक 2 भन्छ त्यो भने आम जनतामा हामी छ नि बोर्डरको हुन्छन् कताको दोस्ती हुन्छन् नातागोता हुन्छन् हामीले धेरै मैत्री सङ्घ सांस्कृतिक सङ्घ साहित्य सङ्घहरू चलाउँछौँ दुर्भाग्य के छ भने हामी कहाँ यो 3टै जुन ट्र्याक भने नि त्यति सक्रिय छैन गभर्मेन्टले चाहिँ मैले सब मात्र गर्नुपर्छ भने एउटा सोचमा छ अरूले नगरे पनि हुन्छ नदेख्ने किसिमको छ तर यो विभिन्न देशको के हुन्छ भने हाम्रो जस्तो देशले हामीले 3टै ट्र्याकलाई चलाइराख्नुपर्छ अब जहाँसम्म चिनको कुरो गर्नुभयो किनभने हामी कति कुरो चाहिँ रियलिस्टिक नभएको कुरोहरू गर्छौँ कि हामीले तपाईँले हेरिहाल्नु भने हामीले भारतलाई जति गाली गरे पनि त्यसको नाकाहरूबाट आते जाते गर्ने हुने चाहिँ गरिरहेछन् चीनले चाहिँ त्यो भारतसँग हाम्रो व्यावहारिक प्रकृतिको सम्बन्ध छ हो कि त्यो चाहिँ तपाईँले अन्यथा चल्न गाह्रो छ त्यो झगडा गर्नु कुट्नुहोस् झगडा तर हामी सँगसँगै बस्छौँ चीनले तपाईँले मन लाग्यो भने चाहेर पनि उसले केही गर्न पनि सक्ने स्थिति तपाईँ चाहेर पनि केही गर्न सक्नुहुन्न उसले त्यति मात्र होइन मैले कहिलेकाहीँ त्यो साना साना समाचार पढ्छु अब म त्यति पहाड चीनसँगको सिमानाको बारेमा अवगत नभएको कहिले ओलाङ चोलामा चाहिँ याकले चाहिँ त्यो यो नुन नखाने र तिब्बती नुन खाने त्यो नुनै दिँदैन भन्छ हेर्दाखेरि सानो चिज स्वास्थ्यको मापदण्डले तर यसले के हो भने जनस्तरको सम्बन्धमा कहीँ न कहीँ हाम्रो चाहिँ त्यो राज्यको मात्र गर्ने जनस्तरको सम्बन्ध चाहिँ हाम्रो भनौँ न त्यो चाहिँ कमजोर भनिन्छ या विश्वास नभएको यो कोभिड भन्ने चिज त हेर्नुहोस् त्यो चाइना पनि कोभिड चाहिँ हामी कति नै त्यो हुने हो तर हामी त्यो त्यसलाई हुन्छ नि स्वास्थ्य मापदण्डको हिसाबले हामीले ट्रेडिङ गर्ने अरू गर्ने चाइनामा टुरिस्टहरू अरू देशका आउनु चाहिँ हुने त हाम्रो बोर्डरमा चाहिँ नुन दिनलाई चाहिँ या भन्नु नाका नदिने भने हुन्छ त्यसैले तपाईँको के हुन्छ भने यो हामीको रियलिस्टिक रिलेसन भन्छु के वास्तवको हाम्रो जीवनको जुन दैनिक सम्बन्धहरू छ नि शताब्दीदेखि सदियोदेखि चलिरहेको छ अहिले त कहिलेकाहीँ नयाँ कुरो आउँछ चीनलाई हामी कहिले उहिले हामी काजी पठाएर मन्त्री स्तर पठाएर कसैले पठाउनु पर्थ्यो कुत बुझाउनु पर्थ्यो तिब्बतको वारको कुरोहरू छ अहिले पनि हाम्रो भूगोलको अवस्थाहरू त्यो छ कि त्यसैले हामी अहिले यो बदलियो विश्व परिवेशमा अबको नयाँ कूटनीति भनेको अरू देशसँग छ किनभने तपाईँले अब जर्मन इम्बेसी यहाँबाट जाँदैछ धेरै इम्बेसीहरू यहाँबाट गइसके तपाईँले भिसाहरू धेरै देशको हिजो यहाँ दिन्थ्यो भने छैन भनेपछि हामी भूमिका सुन्ने हुन थाल्यो अन्तर्राष्ट्रिय अब तपाईँले कहिलेकाहीँ नजर हामी युएनमा चाहिँ यो मानव अधिकारमा कमिटीमा गयो त्यो भनेको त्यो परिस्थिति जुन हुन्छ त्यो हो तर हाम्रो धेरै ठुलो तुकको हाम्रो त्यसैले यो यसको लागि मैले अहिले त के बढी जोड दिन्छु भने खास गरी यो थिङ्क ट्याङ्क भन्छ नि यो सोच्नेहरू कहिले बिमस्टेकको कुरो सार्कको कुरो बिनको धेरै कुरोहरू छ यो मेरो विषय चाहिँ होइन तर म समाचार पढेर के विश्लेषण गर्छु भने यसको लागि राज्यले चाहिँ आफ्नो जुन यो परराष्ट्र मन्त्रालयको अरू जुन इकाइहरू छ नि त्यसको क्रियाशीलता सक्रियता र विश्लेषण अहिले के झन् हाम्रो विश्लेषणै पुगेको छ नि के हाम्रो तथ्याङ्कमा उनको के छ उनको समाज कस्तो परिवर्तन भयो हाम्रो समाज कस्तो मैले कहिलेकाहीँ तपाईँले यसैमा आधी मिनटमा भन्छु कि मेरो बाउको पालोमा बुवाको पालोमा त्यो भारतबाट के ल्याउने के दिने कुन बोर्डरबाट जाने उही पैसा उही सबै चल्थ्यो अहिले तपाईँले कहिले के कुरो गर्छौँ भने मैले परिवेश चेन्ज भयो नि हाम्रो त्यो परिवेश भारतवर्षले पनि अब हामी कसरी गर्ने हिजो टेररिजमको कुरो थिएन यो स्मग्लिङको कुरो थिएन यो धेरै थरीको कुरोहरू छन् के त्यसैले यो नयाँ परिवेशमा हामी कसरी अगाडि बढ्ने बारेमा दुई देशको बिचमा पनि थिङ्क ट्याङ्कहरूले कुन दिशा दिन्छ हामी कहाँ भने सोच्ने व्यक्तिलाई हामीले तल हेऱ्यौँ मुडे बललाई चाहिँ बढी गर्नेले चाहिँ बढी हेर्ने भन्यौँ तर एउटा हिन्दीमा कहावत छ के लाख लाठी से एक बुद्धिमान का काम ज्यादा मुख होता त्यसैले अहिले नेपालमा जो अन्तर्राष्ट्रिय क्षेत्रको संवेदनशीलता बुझेर सोच्नेहरूसँग सल्लाह लिएर आगामी अलिकता दीर्घकालीन हाम्रो चाहिँ परराष्ट्र नीति चाहिँ अलिकता छलफल गर्नुपर्ने समाजले मुलुकले खोज्यो सबल गतिशील नेता हस् कार्यक्रममा आइदिनु बहुत धन्यवाद जीवराजजी तपाईँलाई पनि जीवरामजी अघि अब यो अहिले धेरै यो कोभिडको परिस्थिति पार्टीको आन्तरिक जीवन र विश्व परिवेश परिवर्तन अवस्थामा
यो कुरा राख्न दिनु त्यसको लागि धेरै धेरै धन्यवाद। बहुत धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गणेश शाह, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वेदहुँ बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home. 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला